कता हो घर अरे त खरेलको टुप्पामा लप्सन यस गोजो त हाई यसरी टिपेर खाऊ फ्रेस वान नमस्कार दिदी लौनु तपाईँलाई पार्सल पनि जुकेना यता पारी ठाडा उता पारी खुम्चीकोट यता पारी सेङलिङ धनचोर के भन्छ हैन जुकेना आएको आनन्द यही हो फेरि मजाले शीतल हावा ठन्डा पानी अनि यसरी बाटोको छेउमा यसरी फँडेर खान पाइन्छ गोजामा कति भेटिन्छ नि यहाँ ओहो ल साना ठुला नभने पारे गडङगुडुङ अनि राता काला सेता सबै टिपेछ के हैन एक थाल त रहेछ नि त ए माइ गट यतिकैवटा हुने छ नि त गोजामा गोजो हो के रे भाइ हेर त रड्डी गरेर जाए गोजी त बाबा त बच्चा हुँदा नि 3 बच्चा हुनु हेर छ न ए यति ल वाउ ए 3 भयो तर मैले तिरले नअत्ताका दुईटै गोजा भर्थे मैले भयो